क्वेसन रहेको छ सल्भ 2 to the power x plus 3 plus 1 by 2 to the power x minus 9 is equal to 0। यो एसएलसीमा 2061 मा सोधेको क्वेसन हो। अब हामीले यसलाई कसरी सल्भ गर्ने हो त? सुरुमा के गर्ने, सोलुसन लेख्ने। सोलुसन क्वेसनलाई फेरि एकचोटि रिपिट गर्ने। 2 to the power x plus 3 plus 1 by 2 to the power x minus 9 is equal to 0। अब हामीले यहाँ के गर्ने त? 2 to the power x dot 2 to the power 3 plus 1 by 2 to the power x minus 9 is equal to 0। अब यहाँ हाम्रो के भएको छ भन्दाखेरि यहाँ प्रोडक्ट ल अफ इन्डिसेसमा पावर के हुन्छ, बेस सेम छ भने पावर एड हुन्छ। हामीले यस्तोलाई जस्तो कि मानिलिनु हामीले x टु पावर a प्लस b छ भने हामीले यसलाई x पावर a डट x पावर b हामीले लेख्न सकिन्छ। यो ल अफ इन्डिसेसबाट हो। अब हामीले यहाँ के गर्ने, जहाँ जहाँ 2 टु द पावर x छ हामीले त्यहाँ त्यहाँ के गर्ने त? लेट मानिदिने। 2 टु द पावर x इज इक्वल टु हामीले a मानिदिने अथवा कुनै अल्फाबेट मान्दा पनि हुन्छ, लेट m मानिदिने। अब यहाँ जस्तै के रह्यो त हाम्रो m डट 2 टु द पावर 4 टु चाहिँ यो 8 भयो प्लस 1 बाई m माइनस 9 इज इक्वल टु कति भयो, 0 भयो। अब हामीले सल्भ कसरी गर्ने त? यहाँ हामीले एलसिएम लिने। एलसिएम लिँदाखेरि यसको तल केही छैन भने 1 छ, यसको तल केही छैन भने के छ त? 1 छ। हामीले अब के गर्ने, एलसिएम लिँदाखेरि यसको एलसिएम भयो, m एलसिएम भयो। यहाँ 8m छ, 1 ले कतिचोटि m जान्छ? 1 ले m चोटि भनेपछि यहाँ एउटा m ले मल्टिप्लाई भयो प्लस यहाँ m ले m लाई 1 चोटि जान्छ, 1 इन्टु 1 यहाँ 1 भयो माइनस यहाँ कतिचोटि गयो त? यहाँ 9 चोटि। m ले 1 ले m लाई m चोटि जान्छ भनेपछि 9 इन्टु m भयो इज इक्वल टु 0। अब यहाँ कति भयो? 8m स्क्वायर प्लस 1 माइनस 9m बाई m इज इक्वल टु कति भयो? 0 भयो। सबको अगाडि और लेख्ने। अब हामीले यहाँ क्रस मल्टिप्लिकेसन गरियो भने के हुन्छ? यो m योसित मल्टिप्लाई हुँदाखेरि 0 भइहाल्छ भनेपछि हाम्रो भयो कति त इक्वेसन? m स्क्वायर प्लस माइनस 9m प्लस 1 इज इक्वल टु 0। हामीले स्ट्यान्डर्ड फर्ममा लेखिदिउँ एरेन्ज गरेर। अब के गर्ने त? 8m स्क्वायर माइनस प्लस 1 इज इक्वल टु 0। अब यो मैले किन लेखेँ यस्तो भन्दाखेरि हामीले यो जहिले पनि हामीले यहाँ बुझ्नुपर्छ कति छ। यो 8 इन्टु 1 गर्दाखेरि जति मल्टिप्लाई गर्दाखेरि हुन्छ नि त्यति हामीले बुझ्नुपर्छ। यहाँ लेट मान्नुपर्छ हामीले कति छ? 8 छ भनेपछि यहाँ हामीले कति गर्दाखेरि 8 प्लस 1 गरियो भने कति हुन्छ? 9 हुन्छ र 8 1 जा कति हुन्छ? 8। यस्तो नम्बर लिने जसलाई एड अथवा सब्ट्र्याक्ट गर्दाखेरि यहाँ बिचको नम्बर आउँछ 9m आउनुपर्ने, त्यसलाई नै मल्टिप्लाई गरियो भने हामीले लास्टको नम्बर यहाँ के छ भने 8 छ। बुझ्नुपर्छ हामीले यो मल्टिप्लाई हुन्छ। 8 इन्टु 1 8 हो, 9 प्लस 1 सरी 8 प्लस 1 गर्दाखेरि 9 आउनु पर्यो र यसलाई नै मल्टिप्लाई गर्दाखेरि 8 आउनु पर्यो यो लास्टको। अब हामीले के गर्ने त? 8m स्क्वायर माइनस 8m माइनस इन्टु प्लस माइनस 1m प्लस 1 इज इक्वल टु 0। अब हामीले यहाँबाट 8m कमन लिने। 8m कमन लिँदाखेरि यहाँ कति बाँकी रह्यो? m माइनस यहाँ कति बाँकी रह्यो? 1 रह्यो। यहाँबाट केही कमन आएन भने 1 कमन आयो, 1 छ 1 पनि कमन लिँदा हुन्छ। m यहाँ कुन साइन? माइनस इन्टु यहाँ माइनस राख्यो भने यो प्लस साइन हुन्छ, माइनस 1 बाँकी छ इज इक्वल टु 1 बाँकी छ इज इक्वल टु 0। अब हामीले कमन छ m माइनस 1 अनि अर्को 8m माइनस 1 इज इक्वल टु 0। अब हामीले यसलाई इक्वेसनलाई सल्भ गर्ने। यो m माइनस 1 लाई बेग्लै गर्ने सल्भ, 8m माइनस 1 लाई बेग्लै सल्भ गर्ने। m माइनस 1 इज इक्वल टु 0, अर्को के छ? 8m माइनस 1 इज इक्वल टु 0। अब m इज इक्वल टु यो माइनस 1 यो साइड चेन्ज भयो भने 1 भयो। m हामीले केलाई मानेको थियौँ? हामीले 2 टु द पावर x लाई। अब यहाँ हामीले 1 बनाउनको लागि
टू टू द पावर 0 लेख्यो भने 1 हुन्छ। यो 2 क्यान्सल, एक्स इक्वल टू के भयो हाम्रो 0 भयो। अब यहाँ 8m इज इक्वल टू यो माइनस साइन यो साइड आयो भने +1 भयो, -1 साइड चेन्ज भयो भने +1 हुन्छ। यो m इज इक्वल टू 1/8 भनेपछि m हामीले केले मानेको थियो 2 को पावर x इज इक्वल टू 1/2 टू द पावर यो कति भयो त, कति भयो 3 भयो भनेपछि 2 टू द पावर x यो बाईमा छ, यसलाई हाम्रो यस्तो फर्ममा लेख्नु पर्यो भने के हुन्छ -3x कोसेन्ट ल अफ इन्डिसेसमा। अब यो 2 क्यान्सल, सरी यहाँ x चाहिँ हुँदैन, यो 2 क्यान्सल, x इक्वल कति भयो -3। देयरफोर हाम्रो भ्यालु कति भयो x इक्वल टू 0, -3। होप दिस इज द रिक्वायर्ड आन्सर।